नमस्ते दर्शकवृन्द, सदा चाहिँ आज पनि हामी पर्यटन संवाद लिएर आइरहेछौँ तपाईँहरूसँग। आज हामीसँग पर्यटन संवादमा हुनुहुन्छ, पर्यटन नै व्यवसाय नभएर पनि पर्यटन व्यवसायलाई सहयोग गर्ने जुन होटल म्यानेजमेन्ट हुन्छ, तालिम सप्लाई गर्ने, के अरे व्यक्तिहरू सप्लाई गर्ने, तालिम दिने, र विशेष गरी 5 स्टार 3 स्टार होटलहरूमा चाहिँ उहाँका प्रडक्टहरू भनौँ अथवा उहाँले जुन किसिमको सिप शिक्षा दिनुहुन्छ, त्यो सिप शिक्षा सिकेर गएका विद्यार्थीहरू चाहिँ पर्यटन व्यवसायमा इन्भल्भ हुन्छन् र उहाँको होटेलहरूमा काम गर्छन्, कुक वेटर जस्ता तालिमहरू गर्नुहुन्छ। र आज स्वागत गरौँ उहाँलाई, लोकनाथ अधिकारीजी, स्वागत छ। हजुर नमस्ते लोकनाथजी। तपाईँले पर्यटन व्यवसाय त नभइकन पनि पर्यटन व्यवसायलाई तपाईँको सहयोग गर्ने हिसाबले चाहिँ नेपालमा चाहिँ जुन किसिमको तालिम, होटल म्यानेजमेन्ट तालिमको अवधारणा लिएर आउनुभयो, त्यो व्यवसाय चाहिँ कहिलेबाट सुरु गर्नुभयो? हाम्रो यो किटु कलेज अफ होटल म्यानेजमेन्ट चाहिँ 2012 हामीले इस्टाब्लिस गऱ्यौँ। इस्टाब्लिस पछि चाहिँ हामीले यो सेफ एकाडेमिक इटलीबाट चाहिँ त्यस्ता कोर्सहरू जो चाहिँ नेपालमा नभएका कोर्सहरू, ती हुन् तपाईँको सुसेफ, सेफ, पिज्जा सेफ, पेस्ट्री सेफ, त्यसको करिकुलमलाई नेपालमा ल्याएर पढाउने पहिलो व्यक्ति हामी नै भयौँ। इटालियन कोर्सहरू चाहिँ सेफ, सुसेफ, पिज्जा सेफ र पेस्ट्री सेफ भन्ने कोर्स हामीले पढाउँदै 2012 हाम्रो यात्रा सुरु भयो। ओके, भनेपछि तपाईँले अहिलेसम्म कति जति विद्यार्थी उपलब्ध, के अरे तपाईँलाई शिक्षा दिनुभयो होला जस्तो लाग्छ? वास्तवमा हाम्रो कलेज चाहिँ सिटिभिटीबाट एफिलिएट यो चाहिँ सर्ट कोर्स पढाइ गर्ने गर्छ। यसलाई चाहिँ हाम्रो नेपाली कल्चरमा चाहिँ भेट कोर्स भनेर बुझ्नुपर्छ। मोस्टली हाम्रो नेपालको परिप्रेक्ष्यमा हेर्ने हो भने अलमोस्ट नेपाली पिपलहरू चाहिँ ब्याचलर इन होटल म्यानेजमेन्टलाई मात्रै होटल म्यानेजमेन्ट पढेको भनेर बुझ्छन्। तर अब हाम्रो नेपालको एउटा बडी छ, जस्तै शिक्षा मन्त्रालय पछिको अर्को दोस्रो बडी भनेको चाहिँ सिटिभिटी हो, जुन चाहिँ सिटिभिटीको करिकुलम अनुसारले हामीले लगभग 2000 जति विद्यार्थीहरू प्रडक्ट गरिसकेका छौँ अहिलेसम्म। तपाईँका 2000 जुन प्रडक्ट छन्, मोस्टली के होटलहरूमा जान्छन् कि अरू नर्मल आफ्नै व्यवसाय पनि गर्छन्, के कस्तो छ? अलमोस्ट हाम्रोबाट सिकेका मान्छेहरू अब्रोड स्टडीदेखि लिएर, अब्रोडमा चाहिँ गएर जब गर्नेदेखि लिएर, नेपालका 5 स्टार होटल जस्तै रेडिसन, जस्तै तपाईँको चाहिँ एकानेती, यस्तोमा काम गर्नेदेखि लिएर, तिनीहरूले जहाँबाट हाम्रोबाट सिप एउटा चाहिँ सर्ट कोर्स, छोटो अवधिको सिप उनीहरूले हाम्रोबाट तालिम प्राप्त भइसकेपछि उनीहरू मार्केटमा त्यत्तिकै योग्य भएर जागिर पाइरहेको अवस्था छ अहिलेसम्म। तपाईँले तपाईँको जुन तालिम छ, त्यो तालिम चाहिँ बेसी गरी 3 महिना अथवा 6 महिना कति कोर्स हो तपाईँहरूको? बेसिकली सिटिभिटीको कोर्सहरू त अब त्यहाँनिर अवधि चाहिँ 6 महिना कोर्सहरू पनि छन्, 3 महिनाको पनि छन्, तर हामीले चाहिँ बेसिकली 390 घन्टादेखि लिएर 1680 घन्टाको कोर्सहरू हामीले रन गर्दै आएको छौँ। जस्तै तपाईँको कुक भयो, कुकलाई हेर्ने भने अहिले हामीसँग 390 घन्टाको कोर्सहरू चलाउँदैछौँ हामीले। विशेष गरेर तपाईँहरूलाई कुकमा चाहिँ कन्टिनेन्टल हुन्छ, चाइनिज हुन्छ, नेपाली हुन्छ, इन्डियन हुन्छ, के सबै किसिमको कोर्स गराउनुहुन्छ कि एउटा कुनै तोकेर पढाउनुहुन्छ, त्यस्तो के छ? विश्वमा प्रख्यात 4 कोर्सहरू हुन्छन्, जस्तै तपाईँको चाइनिज, इन्डियन, कन्टिनेन्टल र इटालियन कोर्सहरू हुन्। त्यसमध्येमा चाहिँ हाम्रो सिटिभिटीमा चाहिँ अब करिकुलम चाहिँ के छ भने इन्डियन कन्टिनेन्टलहरू छ, ती कोर्सहरू चाहिँ हामी बढी चलाउँछौँ। इन्डियन र कन्टिनेन्टल, हजुर हजुर, त्यो चाहिँ सिटिभिटीको करिकुलमले। होटलहरूको डिमान्ड पनि इन्डियन र कन्टिनेन्टलै आउने हो कि के छ त्यस्तो? होइन, यस्तो छ सर, अब यो क्षेत्रमा चाहिँ कस्तो छ भन्दाखेरि तपाईँको चाहिँ अलमोस्ट होटल इन्डस्ट्रिजमा चाहिँ सबै किसिमका कुकहरूको आवश्यकता हुन्छ। जस्तै तपाईँको चाइनिज, इन्डियन, कन्टिनेन्टल, इटालियन, एउटा तपाईँको चाहिँ पर्यटक हाम्रो देशमा खानको लागि, बस्नको लागि, हेर्नको लागि, घुम्नको लागि आएको छ भने उसले सबै कुराको चाहिँ हाम्रो देशमा चाहिँ विश्वमा प्रख्यात जस्तै इन्डियन, चाइनिज, कन्टिनेन्टल र इटालियन कोर्सहरू चाहिँ उसले खोज्ने गर्छ 5 स्टार होटलभित्र। तर हामीले ती सबै कुरालाई कमान्डली गरेर सिटिभिटी कोर्समा जुन जुन कोर्सहरू अभाइलेबल छ र नभएको कोर्सहरूलाई नै हामीले चाहिँ कमान्डली नै 4 कोर्स दिनुपर्ने हुन्छ विद्यार्थीहरूको लागि। तपाईँको जुन कोर्स सकिसकेपछि तपाईँले तिनीहरूलाई के सर्टिफिकेट दिनुहुन्छ सिटिभिटीको, के छ तपाईँले? हाम्रोमा ती जुन विद्यार्थीले 6 महिना 3 महिना कोर्स पढिसकेपछि, पहिला त हामी आफै हाम्रै जुन टिचरहरूबाट एउटा चाहिँ स्किल एसेसमेन्ट जस्तो एउटा इक्जामिनेसन गर्छौँ। अनि त्यसपछि चाहिँ सिटिभिटीको लेभल 1 लागि उनीहरूले इक्जामिनेसन दिएर सिटिभिटीबाट लेभल 1 सर्टिफिकेट पनि पाउँछन्, सँगसँगै हाम्रोबाट सर्टिफिकेसन पनि उनीहरूले पाउँछ। लेभल 1 भनेको कस्तो किसिमको सर्टिफिकेट? अब यस्तो हुन्छ सर, तपाईँको सिटिभिटीको चाहिँ लेभल 2 भनेको प्राविधिक शिक्षालयको प्लस 2 लेभल हो।
तर अब उनीहरूले 11 को इक्जाम दियो हाम्रोमा पढेर उनीहरूले चाहिँ 11 को इक्जाम दिए सरको हुन्छ जस्तै प्राविधिक शिक्षालयको भेट कोर्सको चाहिँ 11 को उनीहरूले इक्जाम दिन्छ लेभल 1 लेभल 2 भनेको चाहिँ प्राविधिक शिक्षालयको प्लस 2 हो भनेपछि तपाईँको जुन विद्यार्थी छन् तिनीहरूले सिटिबिटीको सर्टिफिकेट भनेको लेभल 1 को मात्रै पाउँछन् होइन त्यहाँ सिटिबिटीको एउटा कस्तो हुन्छ भन्दाखेरि सबभन्दा पहिलो स्किल टेस्ट भन्ने हुन्छ स्किल टेस्ट पास गरिसकेपछि लेभल 1 को लागि चाहिँ उनीहरूले योग्य भएर लेभल 1 को लागि चाहिँ इक्जामिनेसन दिन पाउँछन् त्यो इक्जामिनेसन दिएपछि उनीहरूले लेभल 1 को सर्टिफिकेसन पाउने भयो जो विद्यार्थी हाम्रोमा इन्रोलमेन्ट भएको छन् भर्ना भएको छन् जसले पढेको छ उसले चाहिँ स्किल टेस्ट त्यसपछि लेभल 1 को सर्टिफिकेट लेभल 2 सम्म हामीले उनीहरूलाई सर्टिफाई गर्न सक्छौँ सिटिबिटी लेभल 2 को चाहिँ त उनीहरूले इक्जाम दिनुपर्छ होला नि त फेरि यदि इक्जाममा पास भएनन् भने त सिटिबिटीले सर्टिफिकेट त दिँदैन त्यस्तो अवस्थामा के हुन्छ होइन त्यस्तो अवस्था के हुन्छ उनीहरूको कमी कमजोरी के छ र फेरि त्यसलाई चाहिँ हामीले क्लास रिपिट गरेर उनीहरूलाई लेभल 2 को लागि लेभल 1 मा फेल भएको हो कि लेभल 2 मा फेल भएको हो कि त्यो हेरेर हामी उनीहरूलाई चाहिँ फेरि रिइक्जामिनेसन दिनु सक्छौँ रिइक्जाम दिनलाई तपाईँहरूले फेरि पैसा लिनुहुन्छ कि हुँदैन हामीले पैसा सिटिबिटीको इक्जामिनेसनलाई हामीले पैसा लिनु मिल्दैन सिटिबिटीको आफ्नै चाहिँ फी स्ट्रक्चरहरू हुन्छ उनीहरूकै ब्याङ्क एकाउन्टको खातामा हामीले डिपोजिट गरिदिनुपर्ने हुन्छ र विद्यार्थी आफैले त्यहाँ डिपोजिट गरिदिने गर्छ अब तपाईँहरूले जुन किसिमको विद्यार्थीहरू उत्पादन गर्नुहुन्छ त्यो उत्पादन गर्दै नेपालका कस्ता होटलहरूमा तपाईँहरूको डिमान्ड बढी आउँछ अलमोस्ट अहिले हामीसँग सहकार्य भएर हामीसँग एउटा चाहिँ टाइप भएका होटलहरू भनेको साङ्ग्रिला होटल भयो अनि याकानेती होटल भयो रोयल सिङ्गे होटल भयो याकानेती होटल भयो जस्तै विश्वमा अलिकति नाम चलेका जस्तै ब्रान्ड चेन होटलहरूसँग नै हाम्रो सहकार्य हुन्छ र हाम्रो विद्यार्थीहरूलाई उहाँहरूले पनि रुचाउनुहुन्छ इन्टरभ्यू लिनुहुन्छ जस्तै क्याजुअलमा पनि उहाँहरूले लिने गर्नुहुन्छ सँगसँगै उहाँहरूले चाहिँ जस्तै अब केही समय 6 महिना यो पढिसकेपछि 6 महिना चाहिँ इन्टर्नसिपलाई पनि उहाँहरूले लिनुहुन्छ र बेसिकल्ली एउटा वेजेस दिएर हाम्रो विद्यार्थीहरूलाई केही समयमा इन्टर्न इभ्यालुएसन फर्म दिएर पठाउनुहुन्छ उहाँहरूले तपाईँको चाहिँ मल्टिनेसनल होटल सिग्नहरूसँग कतिको एफिलिएसन छ हामीसँग लगभग एब्रोडमा हेर्ने हो भने अब दुबईमा हेर्ने हो भने 10-15 होटलहरूसँग हाम्रो चाहिँ टाइप छ थाइल्यान्ड चाइना लगभग हामीसँग एराउन्ड द वर्ल्डमा चाहिँ लगभग तपाईँको चाहिँ 50 होटलहरूसँग हाम्रो एग्रिमेन्टहरू छ तपाईँहरूले तपाईँहरूको डाइरेक्ट एग्रिमेन्ट इन्भल्भमेन्ट हुन्छ कि तपाईँको कोही बिचमा बेसिकली संस्थागत रूपमा हामीले उनीहरूलाई चाहिँ एउटा करियर ओरिएन्टेसन अथवा करियर काउन्सिलिङलाई उनीहरूलाई हामीले चाहिँ गाइडेन्स गरेको हुन्छौँ त्यो अनुसारले हामीले यो होटलमा यस्तो खालको डिमान्ड छ यस्तो यो करियर अपर्च्युनिटीहरू छ त्यहाँ तिमीहरूले सिबी पठाऊ अन बिहाफ अफ द केटु कलेज अफ होटल म्यानेजमेन्ट अनि उनीहरूले तिनीहरूलाई चाहिँ इन्टरभ्यू लिन्छ इन्टरभ्यू लिएर इन्टरभ्यूबाट सिलेक्सन भएकोलाई चाहिँ उनीहरू आफै डाइरेक्ट नै हायर गर्ने गर्छ भनेको तपाईँको जुन मैले के भनिरहेको छु भने तपाईँको जुन मल्टिनेसनल होटल चेनहरूसँग एफिलिएसन छ भन्नुभएको छ त्यो चाहिँ बायोलेटरल एग्रिमेन्ट छ कि खालि त्यो मौखिक रूपमा हो भन्नु होइन अब हाम्रो केटु कलेजसँग चाहिँ ती जुन बाहिरका होटलहरूसँग चाहिँ कस्तो हुन्छ भने एउटा एग्रिमेन्ट हुन्छ त्यो एग्रिमेन्ट भनेको चाहिँ अन द जब ट्रेडिङको एग्रिमेन्ट हो त्यो हामीसँग प्रडक्ट गर्छौँ हामीसँग भएका क्वालिफाइड विद्यार्थीहरूलाई चाहिँ त्यहाँका बाहिरका ती होटलहरू 5-स्टार होटल कुनै हुन्छन् कुनै चाहिँ 3-स्टार होटल हुन्छ तिनीहरूले चाहिँ हाम्रो विद्यार्थीहरूलाई चाहिँ इन्टरभ्यूद्वारा स्किल एसेसमेन्ट अथवा उनीहरूको पर्फर्मेन्स के छ इन्टरभ्यूद्वारा उनीहरूलाई उनीहरूको क्वालिटी के छ उनीहरूको योग्यता के छ हेरेर सेलेक्सन गरेर उनीहरूलाई लाने त्यो लाए बापत हामीले उनीहरूसँग के लिने दिने केही हुन्न डाइरेक्टली स्टुडेन्ट प्लस होटेलसँग मात्रै उनीहरूको कम्युनिकेट हुन्छ त्यसरी चाहिँ उनीहरूले लाने गर्छ हामीले चाहिँ बिचमा उनीहरूलाई करियर ओरिएन्टेसन क्लासमै भनिरहेको हुन्छौँ यो होटेलसँग यस्तो हाम्रो टाइप छ भनेर उनीहरूलाई विद्यार्थीहरूलाई हजुर भनेपछि तपाईँको चाहिँ नेपालका होटेलहरूसँग चाहिँ अलमोस्ट तपाईँको 4-5 होटेलसँग चाहिँ टाइप छ हजुर त्यस्तै अब तपाईँको लगभग 8-10 जति होला भनेको तपाईँको तपाईँले प्रडक्सन गरेका विद्यार्थी अथवा तपाईँका पढेका विद्यार्थीहरू चाहिँ अहिले चाहिँ नेपालका 5-7 होटेलहरूमा चाहिँ वर्किङ काम गरिरहेको छन् कुनै होटेलमा अहिलेसम्म अब 2012 दौरानमा अहिले हामी 2019 छौँ यो बिचमा चाहिँ अहिले 5-स्टार होटलमा काम गर्ने अहिले पनि छन् यहाँ नेपालमा पनि छन् काम गरिरहेका छन् कोही राम्रै पोजिसन छन् म्यानेजर लेभलमा छन् कोही चाहिँ तपाईँको किचनको सेफहरू बनिसकेका छन् हामीले ट्रेनिङ दिएका हजुर कुनै विद्यार्थीहरू जस्तै युरोपमा छन् नर्वेमा काम गरिरहेका छन् कुनै विद्यार्थीहरू अहिले पनि तपाईँ नेसनल आबुधाबी होटलको जिएम जस्तो पोजिसनमा काम गरेर छोडिसक्नु भएको छ यो चाहिँ अब विश्वमा फिजिएर काम गरिरहेको अवस्था छ विद्यार्थी तपाईँको कुक बाहेक तपाईँ बारटेन्डर वेटर यस्तो प्रकारका ट्रेनिङहरू पनि दिनुहुन्छ
अब यस्तो छ सर, यो विषयमा चाहिँ नेपालको अहिले होटल इन्डस्ट्रिजमा हेर्ने हो भने आजभन्दा 10 वर्ष अगाडिको होटल इन्डस्ट्रिजमा कस्तो खालको स्थिति थियो र अहिले कस्तो छ भन्ने कुराहरू आउँछ। जस्तै आजभन्दा 10 वर्ष अगाडिको सिचुएसन हेर्ने हो भने होटल म्यानेजमेन्ट कलेजहरू कमै हुन्थे, ट्रेनिङ सेन्टरहरू हुन्थ्यो, जस्तै हामी थियौँ। अब अहिले हेर्ने हो भने तपाईँको होटल म्यानेजमेन्ट एकदमै, तपाईँको होटल म्यानेजमेन्ट कलेज ब्याचलर इन होटल म्यानेजमेन्ट पढाउने पनि थुप्रै कलेजहरू छन् नेपालमा। अब यसको बिचमा चाहिँ कस्तो हुन्छ भने अन्तर कस्तो छ भने भेट कोर्स, भोकेसनल ट्रेनिङ कोर्स र ब्याचलर इन होटल म्यानेजमेन्ट कोर्समा हामीले जुन कोर्सहरू दिन्छौँ, जस्तै तपाईँको कुक दिन्छौँ, बारटेन्डर दिन्छौँ, जस्तै तपाईँको हाउसकिपिङ दिन्छौँ, मोस्टली यसलाई चाहिँ इन्टरनेसनल मार्केटमा प्लस नेसनल मार्केटमा चाहिँ स्कोप कुन चाहिँ कोर्समा छ, फर इक्जाम्पल कुकमा छ कि, फर इक्जाम्पल तपाईँको वेटरमा छ कि, फर इक्जाम्पल तपाईँको हाउसकिपिङमा छ कि, अलमोस्ट पिपलहरूले चाहिँ चाहने कुकमा काम गर्नु बढी चाहन्छ। यसको स्कोप अन द इन द ओल्डमा नै त्यो तपाईँको जति त्यो मान्छे कुक चाहिँ गरिरहेको मान्छे छ, जति बुढो हुँदै जान्छ उसको स्कोप चाहिँ स्यालेरीको हिसाबले अलि तपाईँको एक्सपिरियन्सको हिसाबले बढी हुने भएको कारणले हामीसँग एभाइलेबल हाउसकिपिङ पनि छ, बारमेन पनि छ, वेटर पनि छ, तर बढी जस्तो चाहिँ कुक वेटरमै बढी विद्यार्थीहरूको इन्ट्रेस्टेड भएको पाइन्छ। भनेपछि हाउसकिपिङको त्यति धेरै डिमान्ड हुँदैन नेपालमा? हाउसकिपिङको नहुने भन्ने त छैन। अब तपाईँ हामीले अहिले देख्न सक्छौँ अलमोस्ट 5-स्टार होटेल अथवा तपाईँको चाहिँ यो पार्टी भेन्यूहरूमा पनि अब सर्भिस गर्ने वेटर प्लस हाउसकिपिङहरूको भेटिन्छ। तर मोस्टली अब मान्छेले हाउसकिपिङको पहिलो परिभाषा बुझ्नु पऱ्यो। दोस्रो कुरो तपाईँ जस्तै कुक भनेपछि मान्छेले के बुझ्छ भने एउटा किचनमा गएर एउटा चिया पकाउने कुक, भात पकाउने कुक, अनि अर्को तपाईँको चाहिँ चिया पकाउनेले नै कुक भनेर बुझ्छ। तर वास्तवमा त्यो परिभाषित होइन। त्यस्तै गरी मान्छेले एउटा कुकमा चाहिँ बाहिर जाँदा पनि मैले केही कुराहरू सिक्न पाएँ, सिकेँ, मसँग चाहिँ एसएलसी मात्र सर्टिफिकेट छ, अब मैले के काम गर्नु त, कुक सिकेँ भने मैले कहीँ पनि दुबईलाई अप्लाई गर्न सक्छु, अब साउदीलाई अप्लाई गर्न सक्छु, अस्ट्रेलियालाई अप्लाई गर्न सक्छु, मेरो एक्सपिरियन्स बढ्यो भने भन्ने हिसाबले बढी जस्तो क्रेज चाहिँ कुकमा भएको कारणले विद्यार्थीहरू प्रयासो कुकमै ट्रेनिङ लिन्छ। हाउसकिपिङको पनि छ, तर हाउसकिपिङको कस्तो छ भन्दाखेरि कुकको जति स्कोप छ, जति चाहिँ क्रेज छ, त्योभन्दा अलिक कम भेटिन्छ नेपालमा चाहिँ। त्यसपछि तपाईँको संस्थाले ती जुन तपाईँकोमा ट्रेनिङ लिएका विद्यार्थीहरू छन् तिनीहरूलाई चाहिँ के विदेश पठाउन पनि केही पहल गर्नुहुन्छ कि केही रिलेसन छ कि तपाईँको? अभियसली अब तपाईँको संस्थागत रूपमा हामीले आफ्नै विद्यार्थीलाई आफैले प्रडक्ट गरिरहेको छ, जोसँग चाहिँ तपाईँको क्वालिटी एजुकेसन हुन्छ, जो चाहिँ अब तपाईँको मेहनती हुन्छ, जो चाहिँ जिम्मेदार हुन्छ, ती विद्यार्थीहरूलाई हामीले करियर ओरिएन्टेसन क्लासदेखि नै हामीले उनीहरूलाई चाहिँ गाइडेन्स गर्दै गएको हुन्छौँ। त्यो भनेको चाहिँ जस्तै अब हामीले चाहिँ रेडिसन होटल राम्रो छ, त्यो चाहिँ 5-स्टार होटल हो, चेन होटल हो भने जस्तै हामीले त्योसम्म पुर्याउने प्रयत्न गर्छौँ। तर अब सबै हामीले लिगली फ्याक्टरहरू हुन्छन् त्यो चाहिँ हामीले गर्न नमिल्ने हुन्छ। जस्तै नेपाल सरकारबाट अब श्रम स्वीकृति लिने कुराहरू हुन्छन्, अब मेन पावरको थ्रुबाट जानुपर्ने कुराहरू हुन्छन्, जस्तै इम्प्लोइमेन्ट भिसालाई जानुपर्ने, त्यो चाहिँ हामीले लिगली हिसाबमा गर्न मिल्दैन। कोही इन्डिभिजुअल व्यक्तिले चाह्यो भने पनि श्रम स्वीकृति लिन चाहिँ मेन पावरमै जानुपर्ने बाध्यता छ। अब हामीबाट पढेको विद्यार्थी कुनै चाहिँ तपाईँको फरेन इम्प्लोइमेन्टलाई जाँदैछ भनेदेखि उसले डेफिनेटली त्यो तपाईँको श्रम स्वीकृति लिएर जानै पर्छ। श्रम स्वीकृति तपाईँको इन्डिभिजुअल लिन पाइन्छ कि मेन पावरमै जानु? अब त्यो चाहिँ श्रम युनियन, नेपालको श्रम युनियन अनुसारले बुझ्दाखेरि इन्डिभिजुअल श्रम लिएर जानु पाइन्छ, तर सम्बन्धित देशको सम्बन्धित तपाईँको देशमा जो रोजगारीलाई जाँदैछ त्यो नेपाल एम्बेसीले एट्यास्टेड गरेको खण्डमा जानु पाइयो, श्रम लिएर जानु पाइयो भनेको त्यो देशको चाहिँ त्यो जुन जहाँ पठाउँदै हुनुहुन्छ जुन देशमा पठाउँदै हुनुहुन्छ। फर इक्जाम्पल दुबई एउटा कुनै विद्यार्थी हाम्रोबाट पढेको जाँदैछ भने उसले जस्तै नेसनल आबुधाबी होटेलमा जबको लागि एप्लाई गरेको थियो, उसको भिसाहरू आएको छ भने उसको आफ्नो मान्छे रिलेटिभ कोही आफ्नो नाता गोताको त्यहीँ हुनुपऱ्यो, जस्तै बुवा मम्मी भाइ त्यो होटेलमा काम गरिरहेको छ, उसको र त्यो होटेलको कामदार र उहाँ बिचको चाहिँ एउटा नाता प्रमाणितलाई नाता प्रमाणित गरेर नेपाल एम्बेसीको आबुधाबी स्थित नेपाल एम्बेसीबाट एटेस्टेसन गरेपछि त्यो एटेस्टेसनको सबै लिएर श्रम विभागमा गएर भिसा कपी लिएर गएपछि अनि मात्रै श्रम इन्डिभिजुअल लिएर जानु पाइयो। नत्र भने चाहिँ तपाईँ मेन पावर थ्रुबाट चाहिँ अब उनीहरूले चाहिँ फरेन इम्प्लोइमेन्टलाई जानुपर्ने हुन्छ। यो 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 बाइक तपाईँको जुन यो जुन ट्रेनिङ सेन्टर बाइक तपाईँ
अरू कुनै पेसामा सामाजिक सेवामा केही त्यस्तो होइन, हामीले चाहिँ अब अहिले ट्राभललाई नै फोकस गरिरहेको छौँ सर। अब ट्राभल बिजनेसलाई पनि अब पछिल्लो समय हामी ट्राभलमा पनि ट्राभल बिजनेसमा पनि भएको कारणले अहिले पनि ट्राभल बिजनेस हामीसँग एभाइलेबल छ। अलमोस्ट अब हामीले चाहिँ टिकटिङ टुर बाहिरका नेपालका नेपालीलाई टुर प्याकेज एरेन्ज गर्ने, सँगसँगै तपाईँको चाहिँ विदेशीहरूलाई चाहिँ नेपालको बारेमा बताउने अनि तिनीहरूलाई नेपालमा चाहिँ टुर प्याकेजहरू एरेन्ज गरिदिएर त्यस्तो ठाउँहरूमा चाहिँ उनीहरूलाई घुमाउने। अहिले हामीले यो जुन 2020 भिजिट इयर यस त्यसको लागि चाहिँ हामी प्रिपेरेसनमा छौँ। तपाईँहरू प्रिपेरेसन हजुर हजुर। अब भनेपछि तपाईँहरू के त्यो तपाईँको टुर अपरेटर भएर आउँदै हुनुहुन्छ कि एक्सपेडिसनमा आउँदै हुनुहुन्छ कि टिकटिङमा आउँदै केमा आउँदै हुनुहुन्छ तपाईँहरू विशेष गरी? अलमोस्ट अब यस्तो छ सर, हाम्रो चाहिँ योजना कस्तो छ भने अहिले लन्डनमा एउटा तपाईँको वर्ल्ड फुड फुड ट्रेक्स हुँदैछ, यसमा हाम्रो टुरिज्म बोर्डको एकजना मेम्बरसहित हामीहरू अहिले तपाईँको नोभेम्बरमा चाहिँ त्यो एउटा प्रोग्राम पनि पार्टिसिपेट हुँदैछौँ। हजुर, यसमा चाहिँ हामीले नेपालको बारेमा एउटा स्पिच हाम्रो टुरिज्म बोर्डको रिप्रेजेन्टेटिभले गर्नुहुन्छ, हामीले पनि त्यहाँ केही सहकार्य सपोर्ट गर्दैछौँ। अनि यहाँ चाहिँ हामीले प्रयास हो हाम्रो टुर ट्राभल बिजनेसमा चाहिँ टुरलाई चाहिँ बढी फोकस छ। टुरलाई चाहिँ हजुर फोकस गर्नुहुन्छ। तपाईँले नेपालमा जुन टुरिज्मको प्रमोसन गर्ने भनेर भिजिट नेपाल 2020 जुन नेपाल सरकारले पहल गरिरहेछ अथवा सुरु गरिरहेछ त्यसको बारेमा तपाईँ के ऊ छ तपाईँलाई त्यस्तो केही छ? अब यस्तो छ सर, नेपाल सरकारद्वारा अहिले तपाईँको नेपालको 2020 चाहिँ पर्यटन वर्ष भनेर जो घोषित गरिआएको छ यसको लागि चाहिँ गृह कार्य कमजोरी देखिरहेको देखिन्छ व्यवसायहरूबाट तर्फबाट र सरकारको तर्फबाट। किन भन्दाखेरि हाम्रो नेपालीहरू अलमोस्ट सबै जस्तो देशहरूमा संसारको सबै देशहरूमा बसोबास गर्ने भेटिन्छ, त्यसमा अब नेपालीहरूको जस्तै सङ्घ संस्थाहरू छन्, जस्तै तपाईँको क्यानाडाको यस्ता ठाउँहरू छन् जहाँ चाहिँ नेपालीहरूले चाहिँ त्यो बसमा पब्लिक बसमा पनि त्यस्तोमा चाहिँ उनीहरूले आफूलाई चाहिँ जति हाम्रो नेपालको चाहिँ प्रमोसन गरिरहेछन् टुरिज्म इयरको लागि भनेदेखि नेपालमा हेर्ने हो भने जस्तै मानौ लास्ट टाइम एउटा चाहिँ एउटा इभेन्ट भयो यो नेपालमा चाहिँ केही समय यो एन्सेलको टावर केसले गर्दाखेरि केही केही ठाउँहरू काठमाडौँमा चाहिँ बमहरू पड्किदिए, त्यो पड्किएको एक दुई दिनमै चाहिँ अब बाहिरको ती जस्तै अस्ट्रेलियन गभर्मेन्टले चाहिँ नोटिस के आउट गर्यो भनेदेखि नेपालमा अहिले बमहरू पड्किरहेको छ, तिमीहरू चाहिँ ट्राभल नगर ट्राभल एडभाइजरी जारी गर्यो। अब त्यहाँ चाहिँ त्यसले गर्दाखेरि अब अभियसली हामीलाई चाहिँ इफेक्टली पार्छ नि, त्यसले चाहिँ त्यहाँको पर्यटनहरूलाई यहाँ हामीलाई अब जस्तै बुकिङ गरिरहेको छ भने क्यान्सल गर्ने अवस्थामा हुन्छ। अब जस्तै त्यो चाहिँ भनेको सरकारको दायित्वमा रहने कुराहरू हुन्छन् होइन। अब अहिलेको तपाईँको 2020 पर्यटन वर्षलाई चाहिँ सफल पार्नको लागि तपाईँ हामी सबै लागेर व्यवसाय जस्तै टुरिज्म व्यवसाय मात्रै नभन्दा अरू व्यवसायहरूलाई पनि हामीले चाहिँ अनुरोध गर्नुपर्ने हुन्छ कि देशमा हाम्रो देशलाई त रुचाउने धेरै पर्यटनहरू छन् जो चाहिँ बाहिरबाट आउने गर्छन्, वेस्टर्न कन्ट्रीहरूबाट छन्, युरोपियन कन्ट्रीहरूबाट छन्, यिनीहरू कन्ट्रीहरूलाई चाहिँ हामीले कसरी आकर्षित बनाउने भन्ने नै मेन मूल नारा हुनसक्छ। ए ओके, भनेपछि हामीले नेपाल सरकारको कमजोरी त छँदैछ आइकातर्फ, हजुर अर्कोतर्फ व्यवसायीहरू पनि त्यसमा पूर्ण रूपमा चाहिँ तपाईँको तयारी छैन। होइन, व्यवसायहरू यस्तो छन् सर, अब जस्तै टुरिज्म व्यवसायमा आजभन्दा 50 वर्षदेखिबाट टुरिज्म व्यवसाय गरेर बस्ने व्यवसायहरूले पनि उहाँहरूबाट आफ्नो तर्फबाट जति चाहिँ पहल गरिरहनु भएको छ त्यसलाई चाहिँ नेपाल सरकारले उहाँहरूलाई चाहिँ केही मात्रामा सपोर्ट गर्नुपर्ने हुन्छ। ओके, कस्तो किसिमको सहयोग थियो? उनीहरूलाई आर्थिक स्थितिको सपोर्ट चाहियो, जस्तै अब मानव तपाईँको हामीले केही प्रोग्राम गर्दैछौँ ट्राभल एक्जिबिसन गर्दैछौँ भने उनीहरूले सपोर्ट गर्न सक्नु पऱ्यो, सामाजिक हिसाबको सपोर्ट गर्न सक्नु पऱ्यो, सम्बन्धित निकायमा ती प्रोग्राम त्यो प्रोग्रामको विषयमा चाहिँ नोटिस आउट गर्नु पऱ्यो। जस्तै एकजना अहिले हामी सामान्यतया देखौँ नेपालको एउटै मात्र इन्टरनेसनल एयरपोर्ट चाहिँ त्रिभुवन इन्टरनेसनल एयरपोर्टमा त्यहाँनिर एउटा मात्रै ब्यानर लेखिरहेको हुन्छ जहाँ चाहिँ त्यहीँनिर तपाईँको चाहिँ टुरिज्म इयरको अलिकति प्रचार चाहिँ हामीले त्यहाँ देखिएको पाइँदैन। कुनै एउटा टुरिस्ट आइरहेको हुन्छ, कुन देशबाट आयो, कहाँबाट आयो, उसको को फर्स्ट टाइम हो कि नेपालमा अथवा ऊ कुन इन्टेन्सनले आयो भन्ने हामीले त्यहाँबाट एउटा डाटा कलेक्ट गर्न सकिरहेको अवस्था देखिँदैन। यस्ता यस्ता कुराहरू चाहिँ सरकारले मेन चाहिँ ध्यान दिइदियो भनेदेखि सरकार पक्षबाट यस्ता कुराहरू आयो भने अभियसली बिजनेस गर्नेहरू बिजनेसम्यानहरू जस्तै टुरिज्म व्यवसायमा बस्नेहरू त उनीहरू ह्याप्पी नै भएर लागि पर्छ। यस्तो किसिमको सपोर्टको चाहिँ हामी टुरिज्म व्यवसायहरू होटेलरहरू
सँगसँगै तपाईँको अरू सङ्घ संस्थाहरूलाई चाहिँ एकदम अपेक्षाको अपेक्षा गरेर उहाँहरू बसिरहनु भएको छ गभर्मेन्टको बेसमा हामीले देख्दाखेरि चाहिँ सरस्वती देख्दा। अनि तपाईँको अब फ्युचर प्लान भनिदिनुहोस् के छ फ्युचर प्लान? फ्युचर प्लान त सबभन्दा पहिला अब हाम्रो अहिलेको सिचुएसन टुरिज्म व्यवसायमा के छ कस्तो छ हेर्ने पहिला, अब त्यसपछि त्यसलाई चाहिँ सुधार गर्दै त्यही पेसामा अगाडि बढ्ने प्लान हो। टुरिज्म व्यवसाय नै अगाडि हजुर अब तपाईँ अहिले हेर्नु सक्नुहुन्छ नेपालमा अलमोस्ट त्यस्ता कन्ट्रीका जस्तै ब्रान्डका होटलहरू खुलेका छन्, इन्टरनेसनल ब्रान्ड चेन होटलहरू खुलेका छन्। अब जस्तै बाहिर बसेर विगतमा तपाईँको वर्षौँ बसेर त्यहाँको चाहिँ देशको चाहिँ हावापानीमा रमझम भएका विदेशी नेपालीहरू पनि नेपाललाई नै माया गर्न थालिरहेछन् भने तपाईँ हामी यहीँ बसेका छौँ भने अभियसली हामीले चाहिँ फ्युचर प्लान टुरिज्मलाई नै टुरिज्म व्यवसायलाई नै हेर्नै पर्ने हुन्छ। भनेको तपाईँले के नेपालमा टुरिज्म इन्डस्ट्रीको भविष्य राम्रो देख्नु भएको छ? एकदम राम्रो छ सर। भनेको नेपाल सरकारले यदि उचित कदम चाल्ने हो अथवा टुरिज्म व्यवसायलाई सहयोग गर्ने अथवा प्रमोसनमा चाहिँ अलिकति ध्यान दिने र भनेको इन्फ्रास्ट्रक्चरमा पनि त ध्यान दिनुपर्ने होला नि त, त्यसको आन्तरिक जुन इन्फ्रास्ट्रक्चर जस्तो रोडहरू खराब छ, एयरपोर्टमा उचित तपाईँको भने जस्तो इन्फर्मेसन छैन होइन, त्यसपछि ठगिने परम्परा होला, टुरिस्टहरूलाई ठगिने परम्परा होला, के छ त्यस्तो चाहिँ? अब यस्तो छ सर, यो विषयमा चाहिँ हामी पनि कतिपय देशहरूमा भिजिट गरेर जानेको अनुभवलाई सेयर गर्नुपर्दाखेरि जस्तै हामीले लास्ट टाइम चाहिँ तपाईँ हामी जापान गइयो, जापानको एउटा त्यहाँको सहर छ जुन चाहिँ टोकियो भन्ने ठाउँमा चाहिँ हामी त्यहाँ गइयो एउटा कुनै समस्या परेर, अब हामीले इङ्ग्लिस ल्याङ्ग्वेज बोल्छौँ उनीहरूले इङ्ग्लिस ल्याङ्ग्वेज बुझ्दैन अनि त्यसलाई उल्था गर्न प्रब्लम भयो, हामीले बिचमा एकजना नेपाली साथीलाई लिएर गएर त्यहाँ कुरा गर्दाखेरि त्यहाँको हस्पिटालिटी भनेको टुरिज्मलाई गढ जस्तो मान्ने गर्दो रहेछ, हामीसँग त्यो हस्पिटालिटी टुरिज्मलाई कसरी दिने भन्ने हामीसँग त्यो एउटा पहिलो नम्बरमा वातावरण छैन। अनि अघि तपाईँले जुन एउटा जिज्ञासा राख्नु भएको थियो के जिज्ञासा छ भन्दाखेरि सबभन्दा पहिला त्रिभुवन इन्टरनेसनल एयरपोर्टमा जुनै एउटा पर्यटक चाहिँ प्रवेश गर्ने बित्तिकै उसलाई त्यहाँदेखिबाट उसको आफ्नो चाहिँ अकुम होटेलसम्म पुग्नको लागि उसलाई चाहिँ कुनै किसिमको कठिनाइहरू नपरोस् भन्ने हाम्रो चाहना हुन्छ, तर उसले धेरै किसिमको प्रब्लमहरू फेस गर्दै आएको छ। सबभन्दा पहिला उसले चाहिँ त्यो भिसाको आफ्नो भिसा कहाँ स्क्यानिङ गर्ने हो, कहाँनिर गएर त्यसको अनलाइन फर्म फिलअप गर्ने हो, त्यहाँ अलमल्ल परेर बसिरहेको हुन्छ। जस्तै अब धेरै जस्तो हामी न्युज पेपरमा देखिन्छ, पत्र पत्रिकामा आएको देखिन्छ, अस्ति भर्खरै हामीले देखिन सकिन्छ त्यहाँनिर चाहिँ मिसिनहरू खडा गर्दै हुन्छ, काम भएको हुँदैन। तर त्यो भनेको त यहाँको अहिलेको इन्टरनल कुरा हो, टुरिज्म बोर्डको केही दिनको समस्या हो, त्यो त रेगुलर समस्या त होइन होला टुरिज्म बोर्ड। अब यस्तो हुन्छ सर, त्यहाँनिर अब 10-15 दिनदेखिबाटै त्यस्ता किसिमको प्रब्लमहरू भएको त्यहाँका टुरिस्टहरूले नै बताएपछि त अभियसली केही न केही मात्रामा तिनीहरूले हाम्रो राम्रो फिडब्याक त तिनीहरू कन्ट्रीमा गएर त दिँदैन, त्यसले गर्दाखेरि त्यस्ता खालका प्रब्लमहरूलाई चाहिँ गभर्मेन्ट बेसबाट नै सर्ट आउट चाँडै नै गरेर त्यहाँ आएको गेस्टलाई चाहिँ पहिलो स्वागत कसरी गर्ने, हामीले त्यो जापानमा जुन ठाउँबाट एयरपोर्टबाट ओर्लिसकेपछि हामीले केही केही कुराहरू सोद्धाखेरि उनीहरूले यस्तो हस्पिटालिटी दिन्छ जो हामी वी आर भेरी ह्याप्पी विथ देम, यस्ता कुराहरू आउँछ। त्यसले गर्दाखेरि मेन कुरो हस्पिटालिटी नै बढी ठुलो चिज हुन्छ, त्यो हामीले दिन सकेन भने त्यो के हस्पिटालिटीमा नेपालीहरू कमजोर हुन् कि सरकार कमजोर हो कि पर्यटन व्यवसायी कमजोर हुन् कि के हस्पिटालिटीमा चाहिँ हामी हस्पिटालिटी दिन नसक्ने चाहिँ अर्थ चाहिँ कारण चाहिँ के हो? हामीले पहिलो कुरो हामीसँग ह्याबिचुअल एक्सन छैन सर, त्यो नभइसकेपछि तपाईँलाई मैले अब कसरी रेस्पेक्ट गर्ने भने चाहिँ मेरो आफ्नो एउटा पर्सनल्ली नै रेस्पोन्सिबिलिटी हुन्छ, त्यो नै छैन। अब सरकार अब अर्को निकाय भन्ने कुरो अलिक पछि कुराहरू जान्छ, तर अब अभियसली एउटा गभर्मेन्ट बेसको एउटा चाहिँ जिम्मेवारी भएर बसेको गभर्मेन्टले नै ती कुराहरू त्यहाँको जुन टिमहरू जस्तै तपाईँको त्यहाँको कर्मचारीहरू हुन्छन् उनीहरूलाई एउटा चाहिँ टाइम टाइममा एउटा चाहिँ हस्पिटालिटी कसरी प्रोभाइड गर्ने त हाम्रो देशमा आएका पर्यटनहरूलाई भन्ने दिनुपर्ने चाहिँ अब एउटा चाहिँ खाँचो देखिन्छ, त्यहाँनिर ट्रेडिङको आवश्यकता नै छ। हस्पिटालिटी दिने भने गभर्मेन्ट बेसबाट पनि हुनसक्छ, तपाईँको आफ्नो पर्सनल बेसबाट हुनसक्छ, एउटा सामाजिक कार्य गरेर हिँड्ने त्यो सामाजिक क्रियाकलाप गरेर हिँड्ने उहाँले पनि दिन सक्नुहुन्छ। यो छैन कि सरकारले मात्र दिनुपर्छ, यो छैन कि व्यक्तिले मात्र दिनुपर्छ भन्ने पार्टिकुलरली देखेको देखिँदैन मेरो विचारमा। भनेपछि हामी पर्यटन व्यवसाय
पर्यटनलाई प्रमोसन गर्ने भन्छौँ, पर्यटन वर्ष मनाउने भन्छौँ, तर हस्पिटालिटीमा हामीले ध्यान छँदै छैन, हस्पिटालिटी छैन, म्यानेजमेन्ट छैन, रुल एन्ड रेगुलेसनको फलोअप छैन. रुल एन्ड रेगुलेसन चाहिँ हामीले फलोअप गर्दैन. एउटा ट्याक्सी ड्राइभरलाई चाहिँ त्यो ट्याक्सीमा चढेको पर्यटनलाई कस्तो किसिमको प्रब्लमहरू छ, उसलाई जस्तै के रुलहरूले चाहिँ उसलाई बाँधिएको हुन्छ. एउटा तपाईँको पर्यटन नेपालको नेपाल इन्ट्री गरिसके अध्यागमनले कति दिन बस्ने भिसा दिएको छ, त्यो कति दिन ओभर स्टे बसिया छ, यस्ता कुराहरूको सबै निगरानी भएर त्यो गेस्टलाई सेटिस्फ्याक्सन फ्याक्टरलाई हामीले हेऱ्यौँ, हस्पिटालिटी दिन सक्यो भने अभियसली नेपालमा जति पर्यटकहरू अन्त कहीँ पनि आउँदैन जस्तो मेरो चाहिँ अनुभव लाग्छ. मैले लगभग एसियाको 8-10 कन्ट्री भिजिट गरेर त्यहाँको डोर टु डोर पिपलहरूसँग चाहिँ सहकार्य एउटा चाहिँ अन्तर्वार्ता गरेको अनुभवले चाहिँ त्यस्तो महसुस हुन्छ. एकदमै छ सर, एकदम तपाईँको सुन्दरता छ पहिलो नम्बरमा. तपाईँ जहाँ जानुहोस् अरू कुनै देशमा जानुहोस् त्यहाँनिर तपाईँ सुन्दरता यति पाउनुहुन्न जो हाम्रो देश नेपालमा छ. तर सुन्दरता भएर मात्र के त्यसलाई हामीले पूर्ण रूपमा प्रयोग गर्न पनि सकिरहेका छैनौँ, र हामी जुन इन्फ्रास्ट्रक्चरमा रोड हाम्रो राम्रो छैन, त्यसपछि तपाईँको तपाईँले भने जस्तो हस्पिटालिटीमा कमजोर छौँ, यस्तो अवस्थामा चाहिँ हामीले कसरी अगाडि बढ्न सक्छौँ? अब यस्तो अवस्थामा यो निकाय भनेको यो गहन क्वेसन जुन तपाईँको छ भने चाहिँ यो हामीले गभर्मेन्टलाई क्वेसन गर्नुपर्ने हुन्छ पहिलो नम्बरमा. मैले एउटा कुनै व्यक्तिगत रूपमा मैले एउटा बाटो बनाउँछु भनेर त्यो पर्यटकलाई चाहिँ गएर हामीलाई सुविधा दिन्छु भने न मैले सम्भव छ, न तपाईँबाट सम्भव छ, न सामाजिक सोसाइटीबाट सम्भव छ, यो सम्भव छैन. सम्भव नभएको केसमा चाहिँ हामी व्यवसायहरूले गएर यस्ता सबै समसामयिक विषय लिएर गएर पर्यटन मन्त्रालय जाने हो, पर्यटन विभाग जाने हो, त्यहाँनिर लगेर हामी व्यवसायहरू मिलेर त्यो चाहिँ एउटा ज्ञापन पत्र बुझाउने जस्तै यो प्रब्लम हो भन्ने त्यहाँ सम्बन्धित निकायबाट पनि सुनिदिनु पर्यो, कार्यान्वयन हुनु पर्यो, तब मात्रै यसलाई चाहिँ समाधान गर्न सकिन्छ. अदरवाइज तपाईँ र मेरो त्यो प्रब्लमलाई तपाईँ र म लागेर दुईजना, चारजना, दसजना, 2,000, 4,000 गर्न सक्ने सम्भव देखिँदैन सर. ओके, दर्शकवृन्द, हामी अब कार्यक्रमको अन्तिमतिर आइसकेका छौँ. आज हामीले लोकनाथ लामिछानेज्यूसँग कुरा गऱ्यौँ. उहाँ चाहिँ पर्यटन व्यवसायी पनि हुनुहुन्छ एक अर्थमा, र अर्को अक्षमा चाहिँ पर्यटन व्यवसायमा तपाईँको टेक्निकल अथवा तपाईँको भोकेसनल ट्रेनिङ उपलब्ध गराउनुहुन्छ, जस्तो होटललाई चाहिने कुक, वेटर, बारटेन्डरहरू चाहिँ उहाँले उपलब्ध गराउनुहुन्छ. र आज उहाँसँग हामीले कुरा गऱ्यौँ, र अन्त्यमा उहाँसँग उहाँका विचार राख्ने क्रममा चाहिँ उहाँले चाहिँ अब नेपालको पर्यटन व्यवसायलाई चाहिँ कसरी अगाडि बढाउँदा राम्रो हुन्छ, अथवा राज्यतर्फबाट के कस्ता कार्य गर्यो भने चाहिँ नेपालमा पर्यटन व्यवसाय राम्रो हुन्छ भनेर हामी अन्तिम उहाँसँग कुरा गर्दैछौँ. लोकनाथजी, अब तपाईँको विचारमा अन्तिममा तपाईँले भन्नुहोस्, नेपाल सरकारलाई तपाईँ के भन्न चाहनुहुन्छ पर्यटन प्रबन्धनको लागि? अब यस्तो, नेपाल सरकार आफै पनि अब अहिले एकदमै लागिरहेको अवस्था देखिन्छ, जस्तै देश विदेशमा, अनि त्यसपछि विशेष गरी नेपालमै पनि अहिले प्रचार अत्याधिक भएको देखिन्छ. अघि मैले भने, तर अब एउटा सामान्यतया सानो दिमागले हामीले हेर्दाखेरि त्रिभुवन इन्टरनेसनल एयरपोर्टमा जस्तै त्यहाँ धेरै किसिमको प्रचार गर्न सकिने स्थिति ठाउँहरू, ब्यानरहरू टाँच्न सकिन्छ, तर त्यो चाहिँ अहिले कमै देखिएको छ. सँगसँगै अब मेन चाहिँ अहिलेको सिचुएसन, नेपाल सरकारले आफैले मूल्याङ्कन गरेर चाहिँ पर्यटन व्यवसाय कसरी मर्यादित बनाउने र पर्यटनहरूलाई कसरी आकर्षित गराउने जसरी उहाँहरू लाग्नु भएको छ, तर यसमा अझै पनि पर्यटन नेपाल आइसकेपछि तिनीहरूको चाहिँ फिडब्याक कस्तो हुन्छ, जस्तै उनीहरू के कुरामा चाहिँ सेटिस्फ्याक्सन छ, कुन कुरामा उनीहरूलाई प्रब्लम छ, त्यो बुझिदिनु भयो भने हामी सबै व्यवसाय लागेर अब 2020 पर्यटन वर्षलाई सफल पार्न सक्थ्यौँ कि भन्ने हाम्रो अपेक्षा छ. आजको कार्यक्रम हामी यहीँ टुङ्ग्याउन चाहन्छौँ, र आज हाम्रो कार्यक्रममा आइदिनु भयो लोकनाथ लामिछानेज्यूलाई धन्यवाद. र दर्शक पनि आज हामी कार्यक्रम यहीँ टुङ्ग्याउँछौँ. हेर्दै गर्नुहोला एपी1 ट्राभल एन्ड बिजनेस टेलिभिजन. यहाँको दिन शुभ रहोस्. धन्यवाद.